उपसभामुख तुम्बा हाम्फेको राजीनामा माग्ने नेकपाको निर्णय सभामुखको बारेमा पनि सचिवालय बैठकले निर्णय गर्न सकेन। प्रदेश दिनको स्थायी राजधानी र नामबारे छलफल सकियो, मतदान भोलि हुने। हिंसात्मक गतिविधि त्यागेर पार्टीमा आउन प्रतिबन्धित नेत्र विक्रमचन्द समूहलाई नेकपा अध्यक्ष दाहालको आग्रह। विभाजित भएका कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन आह्वान। युक्रेनी जहाज भूलवश खसालेको इरानको स्वीकारोक्ति। मानवीय गल्तीले विमान दुर्घटना हुन गएको राष्ट्रपति रुहानीको भनाई। र जाउलाखेलाई हराउँदै मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा। एमएम कप क्रिकेटमा मलेसियामाथि सुदूरपश्चिमको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ नेकपाले उपसभामुख शिवमाया तुम्बा हाङफेलाई पदबाट राजीनामा दिन भनेको छ। काठमाडौँको बालुवाथारा स्थित प्रधानमन्त्री निवासमा आज अपरान्ह बसेको सचिवालय बैठकले तुम्बा हाङफेलाई राजीनामा गराउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सभामुख पदमा उम्मेदवारी दर्ता गराउने बाटो खुल्ला गर्न नेकपाले तुम्बा हाङफेलाई उपसभामुखबाट राजीनामा गर्न भनेको हो। यसैबीच अध्यक्ष द्वयको अडानका कारण नेकपाले आज पनि सभामुखको उम्मेद्वार भने तय गर्न सकेन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा सहमति हुन सकेको छैन। ओलीले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङलाई अघि सार्नु भएको छ भने दाहालले पम्फा भुषाल र अग्नि सापकोटा मध्ये एकजनालाई सभामुख बनाउने अडान लिनुभएको छ। नेकपाले उम्मेद्वार तय गर्न नसक्दा यही पुस 4 गते सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको बैठक पटक पटक सूचना टाँसेर स्थगित हुँदै आएको छ। सभामुख र उपसभामुख फरक फरक दलका फरक फरक लिङ्गका हुनुपर्ने संवैधानिक व्यवस्था छ। निवर्तमान सभामुख कृष्णबहादुर महरा संघीय संसद सचिवालयमा कार्यरत महिलालाई यौन दुर्व्यवहार उद्योग गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। महरा सभामुख पदबाट हटेसँगै नयाँ सभामुख चयन हुन लागेको हो। प्रतिनिधि सभाको बैठक भोलिका लागि बोलाइएको छ। यसैबीच उपसभामुख शिवमाया तुङ्बा हाङफेले नेपाली राजनीतिमा रहेको प्रीति सत्ता राजतन्त्र भन्दा बलियो भएको आरोप लगाउनु भएको छ। महिलाले मुक्ति पाउन नसक्नुको कारण पितृसत्ता भएको तुम्बा हाङफेको भनाइ थियो। आफैले लेखेको नेपालमा महिला आन्दोलन पुस्तकमाथिको परिचर्चा कार्यक्रममा उहाँले नेपाली जनताले पनि पितृसत्तालाई फाल्न नसकेको बताउनु भयो। नेपालमा 240 वर्ष शासन गरेको राजतन्त्र तुलना गर्दै उहाँले नेपाली महिलाको प्रगति हुन नसक्नुमा पितृसत्ताको दोष रहेको आरोप लगाउनु भयो। प्रदेश सभा गठन भएको झन्डै 2 वर्षपछि प्रदेश दिनको नाम र राजधानीका विषयमा प्रक्रिया अघि बढेको छ। प्रदेशको राजधानीका लागि मकवानपुरको हेटौडा र काभ्रेको धुलिखेल प्रस्ताव भएको छ। प्रदेशको नाम बागमती राख्ने प्रस्ताव प्रदेश सभामा दर्ता भए पनि स्वतन्त्र सांसद प्रेम बहादुर तामाङले विपक्षमा मतदान गर्ने बताएका छन्। नेकपा संसदीय दलका नेता तथा मुख्यमन्त्री डोरमणि पौडेलले हेटौडालाई प्रदेशको राजधानी प्रस्ताव गर्नुभएको हो। उहाँको प्रस्तावलाई कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया, राप्रपाकी रीता माझी, राप्रपा संयुक्तकी रिना गुरुङले समर्थन जनाएका छन्। प्रदेशको नाम बागमती राख्ने प्रस्ताव भने कंग्रेस संसदीय दलका नेता बानियाले दर्ता गराउनु भएको थियो। सो प्रस्तावमा नेकपाका मुख्य सचेतक रामेश्वर फुयाल, राप्रपाकी रीता माझी, राप्रपा संयुक्तकी रिना गुरुङ, विवेकशील नेपाली दलका रमेश पौडेल र साझा पार्टीकी सुभाष साकेले समर्थन गरेका छन्। दुवै प्रस्तावमा नेपाल मजदुर किसान पार्टीले समर्थन जनाए पनि प्रस्ताव दर्ता प्रक्रियामा सहभागी भने भएन। प्रदेशको नाम र राजधानी सम्बन्धी दुवै प्रस्तावमा आज प्रदेशसभामा छलफल सकिएको छ। भोलि बिहान 9 बजेबाट मतदान प्रक्रिया सुरु हुने सभामुख सानु कुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रदेशको नाम र स्थायी राजधानी सम्बन्धी प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 110 सांसद रहेको प्रदेश 3मा 74 जना भए 2/3 पुग्छ। नेकपामा मात्रै 80 सांसद छन्। स्थायी राजधानी र नामको बारेमा पार्टीले गरेको निर्णय विरुद्ध नजान नेकपाले आफ्ना सांसदलाई यसअघि नै ह्विप जारी गरिसकेको छ। नेकपाको सचिवालयले प्रदेशको नाम बागमती र हेटौडालाई नै स्थायी राजधानी बनाउन प्रदेश संसदीय दललाई निर्देशन दिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले हिंसात्मक गतिविधि त्यागेर पार्टीमा आउन प्रतिबन्धित नेत्र विक्रमचन्द समूहलाई आग्रह गर्नुभएको छ। काठमाडौँको धुमारा स्थित पार्टी कार्यालयमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले चन्द समूहलाई पार्टीमा आउन ढिलाइ नगर्न आग्रह गर्नुभयो। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन।
मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ। अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चौको राखेर बसिराख्नु भएको छ, हुन त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई। तर त्योभन्दा सबैले एकै ठाउँमा सामूहिक ढङ्गले जाने बाटोमा अरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ। जनसमूह परित्याग गरेका मोहन कार्की लगायतलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले तत्कालीन नेकपा माओवादीबाट विभाजित भएका र अन्य कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन आह्वान गर्नुभयो। कम्युनिस्ट बीच एकताको विकल्प नरहेको उहाँको भनाइ थियो। र अन्य साथीहरू जो बाँकी हुनुहुन्छ उहाँहरूलाई पनि अप्ठ्यारो नमानिकन गरिहाल्यो हेरिहाल्यो भनेर चाहिँ आफैलाई क्षति देशलाई हानि पुर्याउने काम नगरिकन छिटो यहाँ जोडिन आउन म यो सन्दर्भमा अपिल गर्न चाहन्छु। किनकि हामी सबैको एउटा दायित्व छ, जिम्मेवारी छ समाजवादको एउटा नयाँ मोडेलको खोजी गर्ने र देशलाई समाजवादतिर लैजानको लागि आधार तयार पार्ने एउटा ऐतिहासिक जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनको सुरुका चरणमा आन्तरिक र बाह्य कारणले विभाजन तथा एकताको प्रक्रिया चले पनि अहिले कम्युनिस्ट पार्टी बीच एकताको लहर जारी रहेको बताउनुभयो। अध्यक्ष दाहालले पार्टी एकतापछि मुलुकमा राजनीतिक स्थायित्व, स्थिर सरकार गठनसँगै आर्थिक विकास हुँदै मुलुक समृद्धिको बाटोमा अग्रसर भएको उल्लेख गर्नुभयो। प्रतिपक्षी नेपाली कङ्ग्रेसले पार्टीका सांसद विनोद चौधरीको सिजी कम्युनिकेसनमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप लगाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले सम्पूर्ण प्रक्रिया पूरा गरेको र कुनै वक्यौता नरहेको औद्योगिक घरानाप्रति गरेको व्यवहारलाई पार्टीले दुःखद रूपमा लिएको उल्लेख गर्नुभएको छ। शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले नै गत वर्ष आयोजना गरेको लगानी सम्मेलनमा सरकारकै उपस्थितिमा विदेशी साझेदारसँग सिजी कम्युनिकेसनले सम्झौता गरेको, सम्पूर्ण प्रक्रिया पूरा गरिएको र कुनै वक्यौता रकम नरहेको स्थितिमा प्राधिकरण मार्फत प्रक्रिया टुङ्ग्याएर अनुमति दिनुपर्ने विषय स्वयं सरकारकै प्राथमिकतामा नपर्नु कुनै निश्चित पूर्वाग्रह देखिन्छ। नियतवश यस्तो भेद गरिएको र निरुत्साहित गर्ने प्रयत्नप्रति कङ्ग्रेसले खेद प्रकट गरेको छ। विज्ञप्ति मार्फत शर्माले नेपालमा इन्टरनेटको मूल्य दक्षिण एसियामै महँगो रहेकाले निजी क्षेत्रलाई प्रोत्साहित गरेर सस्तो र सहज बनाउने दिशामा अघि बढ्न सरकारलाई सुझाउनु भएको छ। अवैध उत्खननको विरोध गर्दा टिप्परले किचेर हत्या गरेको आरोपमा धनुषा प्रहरीले क्रसर सञ्चालक विपिन महतोलाई जनकपुरबाट पक्राउ गरेको छ। जनकपुरको मिल्स एरिया स्थित ससुराली घरमा लुकेर बसेका महतोलाई प्रहरीले आज बिहान नियन्त्रणमा लिएको हो। धनुषा प्रहरी प्रमुख एसपी रमेश बस्नेतले घटनापछि फरार रहेका महतोलाई जनकपुरको ससुराली घरबाट नियन्त्रणमा लिएको बताउनुभयो। प्रदेश दुईका प्रहरी प्रमुख डिआइजी प्रद्युम्न कार्कीले सवारी ज्यानमा नभई कर्तव्य ज्यानमा मुद्दा चलाउन धनुषा प्रहरीलाई निर्देशन दिनुभएको छ। डिआइजी कार्कीकै निर्देशनमा इलाका प्रहरी कार्यालयले हेरिरहेको सो मुद्दा आजदेखि जिल्ला प्रहरी कार्यालय आफैले हेर्न थालेको छ। धनुषाको औरही खोलामा दोहन भएको थाहा पाएपछि साथीसहित पुगेका मिथिला नगरपालिका पाँचका दिलीप महतोलाई टिप्परले किचेर हिजो बिहान हत्या गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीको बेलहिया नाका हुँदै दक्षिण कोरियाका 445 पर्यटक एकै साथ आज नेपाल भित्रिएका छन्। कोरियाको जोइन्ट टुगेदर सोसाइटी नामक बौद्ध धर्मावलम्बी संस्था मार्फत नेपाल भित्रिएका ती पर्यटकको मुख्य गन्तव्य स्थल लुम्बिनी हो। तीन दिने बसाइका क्रममा लुम्बिनीपछि कपिलवस्तुको तिलौराकोट, कुदान, नवलपरासीको रामग्राम स्तूप र तानसेन पाल्पा रहेको छ। भारतको कुशीनगर हुँदै उनीहरू भैरव आइपुगेका हुन्। सिमानाका स्थित अध्यागमन कार्यालय परिसरमा उनीहरूलाई विभिन्न सङ्घ संस्थाले स्वागत गरेका थिए। अध्यागमन कार्यालय बेलहियाका अनुसार यस नाकाबाट एउटै मुलुकको यति धेरै संख्यामा एकसाथ नेपाल आएको यो पहिलो पटक हो। खेर गएको जङ्गललाई सदुपयोग गर्दै स्थानीयले पाल्पाको निस्ती ज्यामिरेमा सामूहिक केरा खेती गरेर वार्षिक 10 लाख रुपियाँ आम्दानी मात्र गरेका छैनन्, पहाडी जिल्लामै नमुना प्लट निर्माण गरेका छन्। 25,000 बढी केरा लगाएका उनीहरूले यस वर्ष 40,000 पुर्याउने लक्ष्यसहित गरेको केरा खेतीबाट गाउँका 200 बढी स्थानीय लाभान्वित भएका छन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
लोसे पोसेर खोरिया फाँडेर छाडिएको जमिनलाई पाल्पाको ज्यामिरे मल घरमका समुदायले सदुपयोग गरेर केरा लगाएका छन्। समुदायलाई 40 वर्षका लागि कबुलियत गरेर बाँझो रुखो जंगल हराभरा बनाएका हुन्। बजारको समेत कुनै समस्या नभएकाले उत्साहित भएर केरा लगाएको सामूहिक केरा खेती गर्दै आउनु भएका रमण बहादुर सारूले बताउनु भयो। 25,000 अहिले बजारको लागि त अब मैले कहिले मिनीपुरतिर पनि लान्छन्, कहिले पुरखोला गाउँपालिकातिर, अनि बाँकी थोरै भएको बेलामा चाहिँ यही हुम्सीको बाटोमा बिकिन्छ सबै, अब त्यो ड्राइभरहरूले खाने यो केरालाई चाहिँ सबैले मिठो छ भन्छन्। सुरुमा लगाएको केराबाट निस्केका मुना नै अहिले बिरुवाको रूपमा प्रयोग गर्ने गरेका छन्। साना हुर्किँदै गरेका र अहिले आमदानी दिएका केराबाट थप आमदानी गर्न समूह उत्साहित भएर लागेको डिभिजन वन कार्यालयका प्राविधिक रामचरण चौधरीको भनाइ छ। पूर्वमा अमृतसोलाई, पश्चिममा टिमुरलाई अलिकति ट्रायलको रूपमा हेर्यौँ र त्यहाँ हबको रूपमा धेरै ठुलो मासको रूपमा विकास गर्न सक्यौँ र यो ठाउँमा हामीले यसो हेर्दाखेरि पल्लो त्यो जङ्गलमा जङ्गली केराहरू प्रशस्तै भएको पाइयो। यो ठाउँमा पनि केरा हुन्छ भन्ने हिसाबले हामीले कबली दिवनमा केराको लागि उहाँहरूलाई प्रोत्साहन गर्यौँ र 17 हेक्टरमा उहाँहरूले 25,000 संख्यामा केराको बोट रोप्नु भएको छ र यो विगत 2 वर्षदेखि नै आमदानी दिन थालेको हो। यो 7 महिनामा पसाउने केरा हो। प्राविधिक सहयोग मात्रै गर्दा पनि दुर्गमका बासिन्दा उत्साहित भएर केरा खेती गरेर गाउँलाई नमुना बनाउन सफल भएका छन्। पहिलो वर्षमै 3 लाख, दोस्रो वर्षमा 7 लाख र तेस्रो वर्षमा 10 लाख आमदानी पाएपछि समुदाय उत्साहित भएको छ। डिभिजन वन कार्यालयका विकास अधिकृत एमलाल पोखरेल। वन तथा भू संरक्षण विभागबाट प्रथम स्थान प्राप्त गरेर राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्न सफल भएको कबलेती वन हो र उहाँहरू उत्साहित हुनुहुन्छ र निकै खटेर यो केरा खेतीलाई व्यवस्थापन गर्नुभएको छ र यो सामूहिक खेतीको माध्यमबाट विपन्न वर्गको जीविकोपार्जनमा टेवा पुग्छ भन्ने उहाँहरूलाई अहिले विश्वास पनि जागेको छ र उहाँहरूले अब यसमा फेरि कागती खेती साथसाथै यो केरालाई पनि विस्तार गर्दै अझै क्षेत्र विस्तार गर्ने सोचमा पनि हुनुहुन्छ र यो एउटा जिल्लाकै नमुनाको रूपमा केरा खेती रहेको छ। बाँदरले पनि अहिलेसम्म नखाएको र खेर गएको जमिनलाई सही सदुपयोग गर्दा गाउँलेको आमदानीको बलियो स्रोत केरा खेती बनेको छ। दुर्गम गाउँमा गाउँलेको आमदानीको स्रोत पहिचान गरेर यसै गरी सामूहिक काम गर्ने हो भने स्थानीयको जीवन शैलीमा सुधार आउन बेर लाग्ने थिएन। रेडियो कान्तिपुरका लागि माधव अर्याल, ज्यामिरे, पाल्पा। धनकुटामा आज एकै समयमा 300 बढी व्यक्तिले 10 किलोमिटरको पैदल यात्रा सम्पन्न गरेका छन्। प्रमुख गन्तव्य भेरेटार नजिकको ऐतिहासिक साँगुरीगढी भन्ज्याङदेखि फेदीसम्म सामूहिक पैदल यात्रा गरिएको हो। भ्रमण वर्ष 2020 अवसरमा वृहत यात्राको थालनी गरिएको आयोजक नेपाली सेनाको वरक गण स्रोतले जनाएको छ। बिहान 9 बजेदेखि सुरु भएको यात्रा मध्याह फेदीमा पुगेर सम्पन्न भएको थियो। 4 दशक पहिले कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड बन्नु पूर्व पैदल हिँडिने सो मार्गमा पछिल्लो समय मानिस हिँडुल गर्न छाडेका थिए। हुम्ला पुग्ने एकमात्र यातायातको साधन हवाई सेवा रोकिएको 8 दिनमा आज सिमकोट विमानस्थल सञ्चालनमा आएको छ। गत सोमबार रातिदेखि नै भएको भारी हिमपातले विमानस्थलमा 2 फिटसम्म हिउँ जमेपछि हवाई सेवा अवरुद्ध भएको थियो। पटक पटक विमानस्थलको हिउँ पन्छ्याउने काम गरिए पनि हिउँ थपिने क्रम जारी रहेका कारण सेतामी रहेको विमानस्थलमा सरकारवाला पक्षले तदारुकताका साथ काम अघि बढाएपछि अपराह्नबाट सिमकोट विमानस्थल सञ्चालनमा आएको हो। आज सीता एयरले एउटा उडान भरेको सिमकोट नागरिक उड्डयन कार्यालयका प्रमुख विष्णु अधिकारीले बताउनु भयो। पृथ्वी जयन्तीको अवसरमा भोलि गोर्खाका 5 स्थानीय तहले सार्वजनिक बिदा दिएका छन्। गोर्खा र पालुङटार नगरपालिका तथा भीमसेन थापा, सिरानचोक र अजिरकोट गाउँपालिकाले कार्यपालिका बैठकबाट निर्णय गराएर सार्वजनिक बिदा दिएका हुन्। विद्यालय, वित्तीय संघ संस्था र सरकारी कार्यालय एक दिनका लागि बिदा दिएर पृथ्वी जयन्ती उत्सवको रूपमा मनाउन लागि गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राज पन्तले बताउनु भयो। कान्तिपुर डायरीमा अब 13 थुम डायरीको पालो। 13 थुम डायरीमा चन्द्र कार्कीको नमस्कार। हिमपातका कारण 13 थुमको बसन्तपुरदेखि 3 जुले मिल्के जलजले क्षेत्र पर्यटकले भरिभराउ भएको छ। हिउँमा रमाउन आउनेहरूका कारण माथिलो क्षेत्रमा 10 दिन यता दैनिक 5,000-7,000 आन्तरिक तथा बाह्य पर्यटक आइरहेको पर्यटक पदमार्ग टुटे देउरालीमा रहेको प्ररी चौकीका इन्चार्ज प्ररी सहायक निरीक्षक चन्द्रिका श्रेष्ठले जानकारी दिनुभयो। चैत वैशाखमा गुराँसले रातामे हुने पर्यटकीय क्षेत्रमा अहिले हिउँले सेतामे भएको छ। जनवरी 1 तारिकदेखि नै बसन्तपुरदेखि गुफा बजारसम्मका क्षेत्र पर्यटकले भरिभराउ भएको प्रदेश सांसद लक्ष्मण तिवारीले बताउनुभयो।
लालीगुराँस नगरपालिकाको वडा नम्बर 6, 7, 8 र 9 का बासिन्दालाई वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञान दिने उद्देश्यले राष्ट्रिय वाणिज्य बैंक लिमिटेड बसन्तपुर शाखाले लसुनिया बजारमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको छ। विपन्न वर्गका नागरिकमा वित्तीय साक्षरता बारे जानकारी प्रदान गर्न संस्थागत उत्तरदायित्व कार्यक्रम अन्तर्गत समृद्धिसँग जोडौं नाता सबै नेपालीसँग बैंक खाता भन्ने नाराका साथ कार्यक्रम आयोजना गरिएको बैंकका शाखा प्रबन्धक तारा कुमार निरौलाले बताउनुभयो। ग्रामीण साना बजार क्षेत्रको पर्यटन प्रबन्धन गर्न लालीगुराँस नगरपालिका एक टुटेको गुरुङ बस्ती र वडा नम्बर 4 चित्रेमा महिलाहरूले होमस्टे कार्यक्रम सञ्चालनमा ल्याएका छन्। बढ्दो सहरमुखी बसाई रोकेर ग्रामीण परिवेशको झल्को दिने गरी यी दुई स्थानमा महिलाहरूले सामूहिक प्रयासमा होमस्टे सञ्चालनमा ल्याएका हुन्। बर्खामा पूर्वी तराई हुँदै भारतीय बजारमा करोडौं मूल्यका तरकारी निर्यात गर्ने जिल्लाका किसान हिउँद्याममा भने उतैको तरकारीमा निर्भर भइरहेका छन्। बेमौसमी तरकारी खेतीमा अब्बल मानिएका जिल्लाका किसान समेत गत मङ्सिर महिना यता भारत, बङ्गलादेश र चीनमा उत्पादित तरकारीकै भरमा भान्सा टारिरहेका छन्। किसानले सुक्खा मौसममा पनि तरकारी खेती गर्ने प्रविधिको अनुसरण गर्न नसक्दा हिउँद्यामको समयमा तरकारी उत्पादन गर्न नसकेको जिल्ला किसान सञ्जालका अध्यक्ष योगेन्द्र गर्तौलाले बताउनुभयो। हस्त तेह्रथम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। तेह्रथम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पर्यटकको संख्याभन्दा पनि व्यवसाय बढाउन जोड दिन व्यवसायलाई आग्रह गर्नुभएको छ। जनकपुर धाम उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा उहाँले धार्मिक पर्यटनको लागि आउने पर्यटकको संख्याभन्दा पनि व्यवसाय बढाउन जोड दिनुभयो। सरकारले स्थानीय उद्योगहरूको संरक्षण गर्न विशेष नीति बनाएको उल्लेख गर्दै उहाँले स्थानीय कागज उद्योगलाई संरक्षण गर्न पुस्तकमा कर लगाएको बताउनुभयो। भारतीय सामानहरूमा अधिक कर लगाएको कारण सीमावर्ती क्षेत्रमा चोरी पैठारी बढेको भन्ने व्यवसायको जिज्ञासामा उहाँले जिल्ला स्थित सुरक्षा निकाय सीमा नाकामा हुने गैर कानूनी काम कारवाहीलाई कडाइका साथ रोक्न निर्देशन दिनुभयो। यो साता धितोपत्र बजारमा 4,22,56,32,000 रुपियाँ बराबरको कारोबार भएको छ। साताभर कुल 179 कम्पनीका 1,46,82,553 कित्ता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। गत बुधबार बाहेक बाँकीका दिनमा बजारमा सकारात्मक परिवर्तन देखिएको छ। साताको पहिलो दिन बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो। आइतबार 16.9 अङ्कले उकालो लागेको नेप्सेमा कुल 173 कम्पनीका 20,82,874 कित्ता सेयर किनबेच भए, जस अन्तर्गत 71,24,25,000 रुपियाँ बराबरको कारोबार भएको थियो। सोमबार 18 अङ्कले उकालो लागेको नेप्सेमा कुल 178 कम्पनीका 26,83,610 कित्ता सेयर किनबेच भए भने 84,25,82,000 रुपियाँ बराबरको कारोबार भयो। मङ्गलबार पनि दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा कुल 179 कम्पनीका 38,80,950 कित्ता सेयर किनबेच भए, जस अन्तर्गत 1,10,27,36,000 रुपियाँ बराबरको कारोबार भएको थियो। बुधबार भने नेप्सेसँगै कारोबार रकममा पनि गिरावट आयो। बुधबार 7.32 अङ्कले घटेको नेप्सेमा 73,08,52,000 रुपियाँ बराबरको कारोबार भयो। साताको अन्तिम दिन बिहिबार भने नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो। बिहिबार नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार देखिएको छ। त्यस दिन 177 कम्पनीका 38,49,722 कित्ता सेयर किनबेच भयो भने 83,70,35,000 रुपियाँ बराबरको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानी सेनाले भुलवश युक्रेनी जहाज खसालेको स्वीकार गरेको छ। इरानी विदेश मन्त्री जवाद जरिफले ट्विट गर्दै मानवीय गल्तीका कारण युक्रेनी जहाज खसेको स्वीकार गर्नुभएको छ। उहाँले ट्विटर मार्फत गल्ती स्वीकार्दै इरानी सेनाले गरेको आन्तरिक अनुसन्धानको प्रारम्भिक निष्कर्षमा मानवीय गल्तीले दुर्घटना हुन गएको देखिएको उल्लेख गर्नुभएको छ। अमेरिकाको दुस्साहसका कारण निम्तिएको सङ्कटका बेला मानवीय गल्ती भएको स्वीकार्दै विदेश मन्त्री जरिफले इरानी नागरिक, विमान दुर्घटनामा ज्यान गुमाएका अन्य देशका नागरिकका परिवार र आफन्तसँग माफी माग्नु भएको छ। इरानका राष्ट्रपति हसन रुहानीले पनि मानवीय गल्तीले विमान दुर्घटना हुन गएको स्वीकार गर्दै आफूहरूबाट अक्षम्य गल्ती भएको स्वीकार गर्नुभएको छ। 63 आफ्ना नागरिक गुमाएको क्यानाडाले इरानलाई चेतावनी दिँदै विश्वले निहारिरहेको बताएको छ। अमेरिकाले इरानी सेनाका कमान्डर जनरल कासिम सुलेमानीको हत्या गरेपछि इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा रकेट प्रहार गरेको थियो। दर्जनौं रकेट प्रहार गरेको केही समयमा गत बुधबार युक्रेनको एक यात्री विमान तेहरान हवाई अड्डाबाट उडान भर्ने बित्तिकै दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा विमानमा सवार 176 यात्रुको मृत्यु भएको थियो, जसमा 82 इरानी, 63 क्यानाडेली, 11 युक्रेनी, 10 स्वीडेनी, 4 अफगानी, 3 जर्मन र 3 बेलायती नागरिक थिए।
अब खेल प्रसंग मचिन्द्र फुटबल क्लब शहीद स्मारक एडिन लीको शीर्ष स्थानमा उक्लिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको छैटौँ चरणको पहिलो खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मचिन्द्र शीर्ष स्थानमा पुगेको हो। विशाल राईले 30 मिनटमा गरेको गोल नै मचिन्द्रलाई जित दिलाउन पर्याप्त बन्यो। मचिन्द्रको 6 खेलबाट 13 अङ्क भएको छ भने समान 6 खेल खेलेको जावलाखेलको 9 अङ्क छ। दोस्रो स्थानमा रहेको नेपाल आर्मी क्लबको 12 अङ्क छ, उसले 5 खेल मात्रै खेलेको छ। सुनसरीको इनोरामा जारी मनमोहन मेमोरियल राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले मलेसियामाथि सहज जित निकालेको छ। आज भएको खेलमा सुदूरपश्चिम प्रदेशले मलेसियालाई 8 विकेटले हरायो। मलेसिया 11ले प्रस्तुत गरेको 50 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 7.2 ओभरमा 2 विकेट गुमाउँदै भेटाएको थियो। सुदूरपश्चिमका ओपनर खड्ग बोहरा 17 बलमा 3 चौकासहित 15 रनमा अभिजित रहे। त्यसअघि नरुवा क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको मलेसिया एघार 22 ओभरमा अलआउट हुँदै 49 रनमा समेटेको थियो। मलेसिया 11का ब्याट्सम्यान विरनदीप सिंहले 69 बलमा 3 चौकासहित सर्वाधिक 22 रनको योगदान गरे। राष्ट्रिय एकता दिवसको अवसर पारेर नेपाली सेनाको मध्यपश्चिम पृथना हेडक्वार्टरले रूपन्देहीमा आज आयोजना गरेको म्याराथनमा नेपाली सेनाका हरिकुमार रिमाल प्रथम भएका छन्। 42 किलोमिटरको दूरी उनले 2 घन्टा 31 मिनट 2 सेकेन्डमा पुरा गरे। यस्तै सेनाकै राजन रोकाया दोस्रो भए। उनले 2 घन्टा 32 मिनट 28 सेकेन्डमा दौड पुरा गरे। सेनाका कल्याण बानियाले 2 घन्टा 37 मिनट 4 सेकेन्डमा दूरी पार गर्दै तेस्रो भए। महिलातर्फको उपाधि भने कान्छीमाया कोजुले जितिन्। उनले 2 घन्टा 56 मिनट 51 सेकेन्डमा दूरी पार गरेकी हुन्। काठमाडौँमा सम्पन्न प्रेसिडेन्ट कप नेपाल इन्टरनेसनल सिरिज 2020 5 विधाको स्वर्ण भारतले आफ्नो पोल्टामा पारेको छ। पुरुष एकलतर्फको खेलमा भारतका जुनियर नम्बर 1 तथा विश्व जुनियर वरियतामा तेस्रो स्थानमा रहेका मिर्वा लुवाङले दुवै इन्टरनेसनल सिरिजका विजेता प्रिन्स दाहाललाई 21-16, 21-23, 21-15 पराजित गर्दै उपाधि उचाले। मिर्वा भर्खरै बङ्गलादेशमा सम्पन्न बङ्गलादेश जुनियर इन्टरनेसनलका समेत विजेता हुन्। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा भएको प्रतियोगिताको महिला एकलतर्फ भारत तस्निम मिरले उपाधि उचालिन्। मिरले मलेसियाकी करुप थेभान लेत्सानालाई 21-17, 21-14 पराजित गरिन्। यस्तै पुरुष युगलतर्फ आर विकास प्रभु र अरुण कार्तिक केको जोडीले नेपालमा प्रिन्स दाहाल र पेम्बा शेर्पाको जोडीलाई 19-21, 21-14, 21-16 पराजित गर्दै उपाधिलाई उचाले। महिला युगलतर्फ ननदा के र सानिया सिकन्दरको जोडीले नेपालका बिर्सना विष्ट र प्रश्न खत्रीको जोडीलाई 21-6, 21-6 पराजित गर्दै स्वर्ण हात पारे। यस्तै मिक्स डबल्सतर्फ भारतका मुरुगप्पा केएस र सानिया सिकन्दरको जोडीले भारतकै आयन रसिद र तस्मिन मिरको जोडीलाई 21-17, 21-14 पराजित गर्दै उपाधि हात पारे। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।